नाटक सुरु गर्न चाहन्छु। नाटक आमाको सपना। Thank you.
Gina. Thank you.
अब तो होली पनि नजिकै छ।
धामसँग होली मनाउँछ अनि घटेर जाने होइन अरे दुई दिनमा लागि के जाउँ भाइ मन भयो पुरा हुन्छ रे जमिनको पूर्जा आफूसँग राखेछ जमिन कहिले कब्जा गरेछ साल त्यो जमिन फिर्ता गर्नुको लागि कुन भाइ हुन सक्छ त्यो हाम्रो बसको मात्रै बात त छैन त सरकारले पनि त्यसको विषय त केही सोच्नु पर्यो अहिले हामीले यहीँ पहाडमै बसेर होली मनाउने सोचिरहेछ भाइ यी पहाडमै बसेर साथसाथै होली मनाउने सोचिरहेछ हो अब हामी जहाँ भए पनि दाइ होली त मनाउनु पर्यो नि मनाउनु पर्यो धुमधामसँग मनाउनु पर्यो अनि पहाडमा बसेर मनाउने सोचिरहेछ भाइ एकदमै राम्रो छ दाइ अनि यता सुन्नुहोस् न अब यसो आफूको चौतारोमा बसेर यसो तपाईँसँग कुराकानी पनि भयो अलिकति मन लुक्का पनि भयो मलाई अलिक उता छ तपाईँ कता लाग्नु भयो बरु म पनि त भान बसतिर जान लागेको भाइ म चाहिँ यता सानो मिटिङ छ त्यतैतिर लाग्ला भाइ हुन त हामी सबै जहाँ भए पनि रमाइलो गर्नुपर्छ अनि नेपाली भएर नेपालीसँग खुसी नभए कसँग हुने त I'm not.
I don't know.
अहिले त पिसा पिसा नै ओछ्यान
हाम्रो झण्डा हाम्रो हाम्रो राष्ट्रको प्रतीक झण्डा यही झण्डा हाम्रो राष्ट्रको लागि केही गर्नु अनि सुन्दर शान्त र विशाल विश्व सामु चिनाउँछ कति राम्रो झण्डा रङ्गमञ्चको स्वाद चाख्न हामीले पाएका थिएनौँ र
यो अवसर जुडाइदिनका लागि म हाम्रो सांस्कृतिक संस्थानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो संस्थाको तर्फबाट केही कुरा राखिदिनका लागि म हाम्रो संस्थाको अध्यक्ष एवं यस नाटकको लेखक आदरणीय सर बालकृष्ण सुनासलाई म धन्यवाद दिन्छु। नेपाल आमाको सपनाका निर्देशक भगवत खान्छु र सर्वप्रथम त यो आमाको सपना नाटकलाई हिरो दिनुहुने विभिन्न महानुभावहरू एक घन्टाको समयमा अत्यन्त महत्त्वका साथ यो हेरिदिनुभयो र यसमा रचनात्मक सल्लाह सुझावहरू पनि हामीलाई दिनुहुनेछ। हामी रङ्गमञ्चको यसमा कच्चा केटाकेटी नै छौँ, पाइला चालिरहेका छौँ र हामीले एउटा समाजको यथार्थ तथा देशको यथार्थतालाई कस गर्ने प्रयत्न गरेका छौँ र देश सानो र ठुलो भन्ने कुरा हुन्न, प्राकृतिक स्रोत साधनले हाम्रो देश सम्पन्न छ। हाम्रो जोस जाँगर यही राष्ट्रका निम्ति लगाउन सक्यौँ भने निश्चित रूपमा स्वर्ग यही फल्नेछ, यही भुक्नेछ, यही झानिनेछ भन्ने हाम्रो धारणा रहेको छ र जुन यो अवसर जुटाइदिनु हो यसका निम्ति सांस्कृतिक संस्थान आरम्भ नेपाल सबैलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा ठुलो मान्छेको आत्मसम्मान हुन्छ, त्यो आत्मसम्मानमा चाहे राष्ट्रको सन्दर्भमा होस्, चाहे समाजको सन्दर्भमा होस्, चाहे संस्थाको सन्दर्भमा होस्, चाहे कुनै व्यक्तिको सन्दर्भमा होस्, त्यसले गर्दाखेरि त्यही कुरा यहाँ छोटो भनाइ यी अन्त गर्नुपर्छ। धन्यवाद। म यो सँगै कलाकारको छोटो परिचय राख्दिनु लागि अनुरोध गर्छु। नमस्ते यहाँहरू सबैलाई, म मोहन परिया घर सानो छोरी। नमस्ते, मेरो नाम अर्जुन विश्वकर्मा, मेरो नाम अधेर गुफा भने गुफा हलाइ। नमस्ते, म जीवन जवान विषय घर मेरो सुखेती। नमस्ते, म चाहिँ घर चाहिँ मेरो धादी, अहिले तल्लो बजारमा पसल छ मेरो, कर्णाली कला प्रतिष्ठान नेपालको आजीवन सदस्य। मैले बालकृष्ण सरको बारे भनिरहनु परेन, उहाँले पनि भनिसक्नुभयो यो नाटकको आमाको सपनाको लेखक पनि हुनुहुन्थ्यो। त्यसै गरी अब सानो महाजनको सुझाव गर्ने कार्यक्रम रहेको छ। म आरङ्ग नेपालका सदस्य प्रकाश सचिव प्रकाश पौडेलजीलाई पनि के अरे मायाको चिन्ह प्रदान गर्ने लागि अनुरोध गर्दछु र यो ग्राउन्ड गर्नको लागि म यस नाटकका लेखकजीलाई पनि अनुरोध गर्छु। त्यसै गरी हाम्रा विशेष अतिथि हुनुहुन्छ आज, म यो नाटक आफैमा बोलिसक्नुभयो त्यो पनि छोटो छोटो प्रतिक्रियाको लागि म मञ्चमा बोलाउन चाहन्छु। सचिव सामाजिक विकास मन्त्रालय वडा प्रदेश नम्बर 6 डाक्टर मान बहादुर विक म मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी एकपेटी नगरपालिकाका मेयर गगन सिंह सुनारजीलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापाजीलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सिन्धा गाउँपालिकाका प्रमुख रविन्द्र कुमारलाई पनि मञ्चमा जिताउन चाहन्छु। रविन्द्र कुमारलाई चाहन्छु। वीरेन्द्रनगर 4 वडा अध्यक्ष नीलकण्ठ प्रधान सभा पनि म मञ्चमा निम्ताउन चाहन्छु। त्यसै गरी महेश विक्रम शाह सरलाई पनि म यही हिसाबलाई पनि मञ्चमा निम्ताउन चाहन्छु। नेपाल प्रणाली त्यसै गरी सशस्त्र प्रहरी बल प्रमुख राजु सुवाल सरलाई पनि मञ्चमा निम्ताउन चाहन्छु। अब सांस्कृतिक संस्थानको तर्फबाट हाम्रो मायाको चिन्ह प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिन्ह प्रदान गर्नको लागि
सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मान बहादुर विकेजुलाई म अनुरोध गर्न चाहन्छु र सो ग्रहण गरिदिनको लागि म निर्देशक अकबर खानजुलाई म मञ्च पनि गर्न चाहन्छु। त्यसै गरी म प्रमाणपत्र वितरण गरिदिनको लागि लेक बेसी नगरपालिकाका मेयर गगन सिंह सुन्दरजुलाई म अनुरोध गर्न चाहन्छु। गगन सिंह सर हजुर अकबर खानजु सर थुप्रै साथीहरू हुन्छ र आर्गन नेपाल सबै साथीहरू र यो नाटक
लेखक अनि निर्देशक अनि सबै कलाकार साथीहरु र सबै मेरा आदरणीय दर्शक महानुभावहरु, वास्तवमा अस्पिर आफै बोल्छ, मलाई त्यो एकदमै ठ्याप्पै याद आयो जुन नाटकले सबैको मन छोयो त्यही हिसाबले धेरै कुरा भइसक्नु भएको छ। त्यसले गर्दाखेरि हामी हाम्रो मुलुकमा कसरी हाम्रा जीवनहरू बितिरहेका छन्, हाम्रा समाज बस्ती मान्छेहरूको अवस्था के छ र हामी कता दौडिरहेका छौँ, वास्तवमा हामी सच्चा दिनले देशभक्तिपूर्ण भावले ओतप्रोत भयौँ भने हामी टाढा जान पर्दैन। हामी पनि मुलुकमा सबै चिज यहाँ छ, मात्रै परिश्रम गरौँ, हामी कम्तीमा सकारात्मक सोचबाट अगाडि बढौँ, हामी हिमाल पहाड पराई गरेर नछुट्यौँ, विभिन्न जात भाषा भाषी भनेर एकत्र नहौँ, हामी एकत्रित हौँ भन्ने यस्तै सन्देश दिएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। अब मैले धेरै कुराहरू भन्नुभन्दा पनि अब पहिलो सुरुवातको नाटक हो, यसबाट हाम्रा चाहिँ दर्शक साथीहरूले पनि टिक्रियाउ दिनुहुनेछ। म यो सांस्कृतिक संस्थान आनन्द नेपाल र यो प्रदेश सरकार जुन यो कार्यक्रम आयोजना गराएको छ र यहाँ चाहिँ सुर्खेतमा है सुर्खेती जनताहरूले यसलाई हेर्दै जोड्ने एउटा अवसर मिलेको छ, यो अत्यन्तै महत्त्वपूर्ण बाटो भनेर ठानेको छु। फेरि पनि म लेखबेसी नगरपालिकाबाट तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबै हाम्रा कलाकार साथीहरू, हाम्रा चाहिँ अतिथिहरू, सबै जनप्रतिनिधिहरू सबैलाई जुन एउटा यो अवसर मिल्यो यसका लागि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र चाहिँ दर्शक साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। हस् धन्यवाद, धन्यवाद सरलाई। त्यसै गरी सिम्ता गाउँपालिकाका अध्यक्ष कविन्द्र केसी सरलाई पनि म छोटो विचार राख्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सञ्चालकज्यू। भनिन्छ जननी जन्मभूमि स्वर्गादमी गरिएपछि आफू जन्मेको माटो, आफू जन्मेको ठाउँ अनि आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारो हुन्छ। यो नाटकले यही निष्कर्ष प्रस्तुत गरेको छ। दर्शक दीर्घाबाट हेर्दा साँच्चीकै म नेपाली हुन सकेँ या सकेन, नेपालको समृद्धिका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिए या सकिएन त्यो महसुस भयो। चाहे त्यो हिमालमा बसोस्, चाहे त्यो तराईमा बसोस्, चाहे त्यो पहाडमा बसोस्, चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, जातीय रूपमा लैङ्गिक रूपमा जेसुकै भए पनि आखिर नेपाली हो, नेपाली मन छ, त्यही कुरा यो नाटकले प्रस्तुत गरेको छ। तसर्थ म यो प्रतिक्रियाभन्दा पनि यो नाटकका पात्रहरूले जसरी नेपालप्रतिको श्रद्धा, नेपालप्रतिको माया प्रस्तुत गर्नुभयो कि 3 करोड नेपाली जनताहरू जन जनमा नेपालप्रतिको श्रद्धा र हामी विदेशी भूमिमा अर्काको देशमा गएर जुन पसिना कमाएका छौँ, रगत बगाएका छौँ, केही चिज यो नाटकले भने जस्तै नेपालमा बगाउन सकियो भने अबको 10 वर्षदेखि 20 वर्षभित्र नेपालको कायापलट हुन सक्छ। यो केवल नाटक मात्रै थियो, नेपालको नाटक थियो र यो नाटकलाई आम नेपालीहरूले वास्तविकतामा रूपान्तरण गर्न सकियो भने समृद्ध नेपाल र सुखी नेपालीको नारा सफल हुन सक्छ। मेरो निष्कर्ष यही हो। धन्यवाद। आज हामीले 1 बजेको सोमा हामी सबैजना सुर्खेतवासीहरू इलाम पुगेका थियौँ, इलामका संस्कृति हेरेका थियौँ। 4:30 बजेको सोमा हामी सुर्खेतको हामी यो नेपाल आमा भने नाटक हेऱ्यौँ। भोलि यदि 1 बजे र 4:30 बजे हाम्रो 2 सोहरू मञ्चन हुँदैछ। हामी पहिलो सोमा हामी 12 पुग्नेछौँ, तराईको 12 पुग्नेछौँ, त्यहाँको कल्चरहरू हेर्नेछौँ र त्यसपछि हामी त्यसपछि भनेको 1 बजे गढीमा नाट्यकला केन्द्र 12 प्रस्तुति दहेज दारू अर्थात् दाइजो र रक्सी, त्यसै गरी 4:30 बजे श्रीमान बी बहादुर सुदूरपश्चिमाञ्चल समाज कैलाली विश्व जोशीले यसलाई निर्देशन गर्नुभएको छ। हामी 2 ठाउँको फरक फरक यात्रा हामी गर्नेछौँ भोलि। यदि तपाईँहरूसँग समय छ यो महोत्सव सबैजना मिलेर सफल पारौँ, सबैजना आफ्नो ठाउँमा विज्ञापन गरिदिनु होला। यो 7 दिनसम्म यो 29 गतेसम्म हामी हाम्रो देशको सबै ठाउँ पुग्नेछौँ, सबै ठाउँको हाम्रो नाटक कसरी भइरहेछ, त्यसको संस्कृति कसरी जोडिरहेको छौँ हामी हेर्न पाउनेछौँ।
यो बीचमा मैले नि यहाँहरुलाई जानकारी गराइदिएँ। अब त्यसैगरी अन्तिम छोटो वक्तव्यको लागि म समाज विकास मन्त्रालयका सचिव डाक्टर मान बहादुर पिङ्गजुलाई अनुरोध गर्न चाहन्छु। कलाकार साथीहरू अगाडि हाम्रा अतिथिहरू पछाडि बढ्नु होला। अतिथिको फोटो सेसन